The weight of the body is maximum in the lift when the lift is moving upward, moving downward, slowly moving upward or falling freely भनेर भनिरहेछ। त्यो लिफ्ट छ र यो लिफ्टमा कुनै पर्सन छ एउटा र यो पर्सनको वेट कति बेला म्याक्सिमम हुन्छ, जति बेला अपवर्ड डाउनवर्ड या फ्रीली फलिङ हुन्छ या स्लोली मुभिङ अपवर्ड हुन्छ त्यति बेला डिफ्रेन्ट केसमा र कुन केसमा म्याक्सिमम हुन्छ भनेर पत्ता लगाउनु भनेछ। त वेट जुन हुन्छ यो पर्सनको, यो पर्सन जब यतिकै बसेछ भनेदेखि यो पर्सनको मास m छ भनेदेखि यसको वेट जुन हुन्छ त्यसको मास टाइम्स ग्रेभिटी हुन्छ। यो के हो? फोर्स ड्यू टु ग्रेभिटीलाई नै हामी के भन्छौँ? वेट भन्छौँ हो, वेट अफ द बडी। त यो पर्सन यदि लिफ्टमा छ भनेदेखि यो पर्सनको मास m हो भनेदेखि, यो पर्सनको मास m हो भनेदेखि तलतिर यसमा फोर्स ड्यू टु ग्रेभिटी लाग्यो होला जसलाई हामी भन्छौँ वेट, त्यो के हो? mg। र यसको नर्मल यो सर्फेसमा बसेछ भनेदेखि यो सर्फेसले यो माथि फोर्स लगाएर होला र त्यसलाई नै हामी के भन्छौँ? नर्मल रियाक्सन। त यो जति बेला युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ और रेस्टमा छ, यो दुईटा मध्ये कुनै कन्डिसन छ भनेदेखि भन्न खोजेको एक्सेलरेसन के छ? दुईटै केसमा 0 छ। भेलोसिटी चेन्ज नहुनु भनेको एक्सेलरेसन के? 0 हुनु, या रेस्टमा हुनु भनेको एक्सेलरेसन के हुनु? 0 हुनु। त यस केसमा एक्चुअल वेट जुन हुन्छ नि, हरेक केसमा एक्चुअल वेट जुन हुन्छ वेट अफ द पर्सन हुन्छ त्यो के हुन्छ? mg हुन्छ। र एपरेन्ट वेट भनेको जुन वेट डिफरेन्ट फ्रम द एक्चुअल वेट हुन्छ त्यो वेटलाई हामी के भन्छौँ? एपरेन्ट वेट है। त त्यो एपरेन्ट वेट जुन हुन्छ नि त्यो नर्मल रियाक्सनको बराबर हुन्छ। के नर्मल रियाक्सनको बराबर हुन्छ, या नर्मल रियाक्सन हुन्छ त्यो रिडिङ, यो पर्सनलाई कुनै रिडिङ ब्यालेन्समा राखिदियो भने त्यसको रिडिङ के हुन्छ? नर्मल रियाक्सनको बराबर हुन्छ हो। त्यहाँदेखि जब अब हेर्नु डिफ्रेन्ट केस यो के थियो? रेस्टमा छ या युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ भने यति बेला एक्चुअल वेट इज इक्वल टु, यदि रेस्टमा छ या युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ भने एक्चुअल वेट इज इक्वल टु के हुन्छ? एपरेन्ट वेट हुन्छ हो। जति बेला केमा छ? रेस्टमा छ या युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ। जति बेला यही पर्सन यो लिफ्टमा जति बेला यो माथितिर एक्सलरेटेड छ, के अपवर्ड एक्सलरेटेड छ भनेदेखि त माथितिर एक्सलरेटेड छ भनेपछि यो पर्सनमा नेट फोर्स कता होला? माथितिर होला। त नेट फोर्स होला त्यो कति होला? यो पर्सनको मास कति हो? त मास m हो भनेदेखि मास म मान्छु यसको m हो, एक्सेलरेसन कतातिर छ? माथितिर। त नेट फोर्स माथितिर कति होला? मास टाइम्स एक्सेलरेसन हुन्छ। त यसको वेट तल mg र नर्मल रियाक्सन माथि n। त दुईवटा फोर्स लागिरहेछ यो माथि, नर्मल रियाक्सन र mg हो। त कुन फोर्स बढी होला? माथितिर एक्सेलरेट नेट फोर्स त माथिको फोर्स बढी होला। त n माइनस mg इज इक्वल टु ma। हेर्नु कुनै पनि अब्जेक्ट छ जुन अब्जेक्टको मास कुनै अब्जेक्टको मास m भएको यसमा यतातिर 5 न्युटन फोर्स लागिरहेछ र यतातिर 10 न्युटन फोर्स लागिरहेछ भनेदेखि यो अब्जेक्टमा नेट फोर्स कतातिर लाग्छ? अब जुन नेट फोर्स लाग्छ त्यो हुन्छ यतापट्टि लाग्छ र कति लाग्छ? 5 न्युटन मात्रै लाग्छ। भन्न खोजेको नेट फोर्स कतातिर छ? यतातिर छ, यो डिरेक्सनमा छ। र जतातिर नेट फोर्स हुन्छ त्यतैतिर नेट एक्सेलरेसन हुन्छ कि हुँदैन? त यो फोर्सलाई यसले माइनस गरिदियो, यसले ओके। त्यस्तै यो अब्जेक्ट छ माथितिर एक्सेलरेटेड छ, दुईवटा फोर्स लागिरहेछ। त नेट फोर्स कतातिर? जतातिर एक्सेलरेसन हुन्छ त्यतितिर नेट फोर्स हुन्छ। त यहाँ नेट फोर्स माथितिर छ भनेपछि माथि अब हेर्नु यतातिर नेट फोर्स थियो त त्यतातिर बडी फोर्स थियो कि थिएन? र यतातिर कम फोर्स थियो। त जतातिर नेट फोर्स हुन्छ त्यतातिर बडी फोर्स हुन्छ र त्यतैतिर एक्सेलरेसन हुन्छ। माथितिर एक्सेलरेसन छ त माथितिर नेट फोर्स होला र माथिको फोर्स के होला? बढी होला। त हेर्नु माथिको फोर्स माइनस तलको फोर्स। अब हेर्नु योमा जुन n इज इक्वल टु के भयो? नर्मल रियाक्सन इज इक्वल टु mg प्लस ay भएको हैन? त यहाँ एपरेन्ट वेट जुन आउने भयो, एपरेन्ट वेट कति भयो?
जी प्लस ए। कति बेला? जति बेला माथितिर एक्सेलरेटेड छ भनेदेखि हो। अब यही लिफ्टमा यो पर्सन माथितिर के छ, भेलोसिटी डिक्रिज हुँदै गइरहेछ, गइरहेछ माथितिर, तर भेलोसिटी डिक्रिज। जस्तै अब लिफ्टमा गइरहेछ भनेदेखि लिफ्ट अब रुक्न लाग्यो, माथितिर गइरहेको, यो माथितिर के थियो, तल ग्राउन्ड फ्लोरमा रेस्टमा थियो, लिफ्ट स्टार्ट भयो, लिफ्ट स्टार्ट भयो, अब माथि पुग्न 4th फ्लोरमा पुग्नु छ। अब 4th फ्लोर आउन लागेपछि के हुन्छ, लिफ्ट स्लोली डिक्रिज हुँदै जान्छ भेलोसिटी। त यो भेलोसिटी के भइरहेछ, डिक्रिज भइरहेछ। त त्योलाई के भन्छौँ, नेगेटिभ एक्सेलरेसन भनेको रिटार्डेसन। त अपवार्ड नै गइरहेछ तर रिटार्ड, भेलोसिटी डिक्रिज हुँदै गइरहेछ, त यसलाई के भन्छौँ, अपवार्ड रिटार्डेड हो, रिटार्डेड। त अपवार्ड रिटार्डेडको केसमा के हुन्छ, अब हेर्नु माथितिर नेट फोर्स छ, नेट फोर्स माथितिरै छ, त नेट फोर्स बराबर कति हुन्छ, मास टाइम्स एक्सेलरेसन हो कि। अहिले एक्सेलरेसन के छ, नेगेटिभ छ, त्यसैले नेगेटिभ लेखेँ हो। त एक्सेलरेसन के थियो, यहाँ नेगेटिभ थियो, एक्सेलरेसन के थियो, नेगेटिभ थियो। त मास टाइम्स नेट फोर्स माथितिर छ, त मास टाइम्स एक्सेलरेसन। त यो पर्सनमा नेट फोर्स माथितिर नै छ र तलतिर mg। त यहाँ पनि के हुनु भयो, n माइनस mg। त माइनस ma इक्वल टु n माइनस mg। त n इक्वल टु कति हुनु भयो, n इक्वल टु mg माइनस ए। त हेर्नु यहाँ एपरेन्ट वेट जुन आउने भयो त्यो कति हुन्छ, mg माइनस ए। अब हामी यो सबै गर्छौँ र पत्ता लगाउँछौँ कुनमा म्याक्सिमम हुन्छ, कति कुन ठाउँमा। त हेर्नु यो अपवार्ड एक्सेलरेटेड थियो र यो रिटार्डेड छ। अब हेर्नु डाउनवर्डको केस, हेर्नु अपवार्डको केस त भयो र अपवार्ड स्लोली मुभिङ अपवार्डको यो केस भयो दोस्रो हो कि। र यो मुभिङ डाउनवर्ड भनेछ, त यो लिफ्ट यदि डाउनवर्ड एक्सेलरेटेड छ, के छ, डाउनवर्ड एक्सेलरेटेड छ, त यो पर्सनमा माथितिर नर्मल रिएक्सन, तलतिर वेट। त डाउनवर्ड रिटार्डेड, डाउनवर्ड एक्सेलरेटेड छ भनेदेखि यसको नेट फोर्स कतातिर छ, डाउनवर्डतिर, र नेट फोर्स कति छ, यसको मास टाइम्स यसको एक्सेलरेसन हो कि। त तलतिर नेट फोर्स छ, त तलको फोर्स के होला, बढी होला, त mg माइनस n हो। त यहाँ जो नर्मल रिएक्सन आउने भयो त्यो कति हुनु भयो, mg माइनस ए हो। त यो केस भयो डाउनवर्ड एक्सेलरेटेड। यसलाई के भन्छौँ, डाउनवर्ड एक्सेलरेटेड हो। अब हेर्नु यो सेम केस हो, डाउनवर्ड नै हो यो पनि, र यसमा डाउनवर्डतिर एक्सेलरेटेड होइन, एक्सेलरेसन के छ, नेगेटिभ छ भनेको भेलोसिटी माथिको फ्लोरमा चढ्यो, तल जानु छ मलाई, त माथि तल झर्न थालेपछि एक्सेलरेसन के हुन्छ, बढी स्पिडले जान्छ, भेलोसिटी डिक्रिज हुँदै जान्छ। जब ग्राउन्ड फ्लोर आउन थाल्छ त भेलोसिटी के हुन्छ, थोरै डिक्रिज हुँदै जान्छ हो। त त्यो डिक्रिज भइरहेको केस हो भनेको, भेलोसिटी डिक्रिज हुँदै गइरहेछ। त भेलोसिटी डिक्रिज हुँदा एक्सेलरेसन के छ, नेगेटिभ छ। त त्यति बेला फोर्स, त्यही पनि नेट फोर्स कतातिर छ, डाउनवर्डैतिर छ हो। त यो के भयो, mg। त नेट फोर्स इज इक्वल टु मास टाइम्स यसको एक्सेलरेसन हुन्छ, इज इक्वल टु तलतिरको फोर्स mg माइनस n हो। त यो माइनस ma इज इक्वल टु mg माइनस n। त n इज इक्वल टु के हुनु भयो, mg प्लस ए। यसलाई अप डाउनवर्ड स्लोली मुभिङ डाउनवर्ड भन्न सकिन्छ है, यो चाहिँ म भने जस्तो। अब फ्री फलको केस भन्छ। त फ्री फलको केसमा के हुन्छ भनेदेखि, फ्री फलको केसमा यो जुन तल झर्छ नि, यसको एक्सेलरेसन जुन हुन्छ त्यो g को बराबर हुन्छ। के को बराबर हुन्छ, g को बराबर हुन्छ। त यहाँ यो नर्मल रिएक्सन जुन भइहाल्छ नि त्यो हेर्नु के हुन्छ, mg छ, त्यहाँ g को बराबरले झरिरहेको छ भने नेट फोर्स कतितिर हुनु भयो, mg डाउनवर्ड हो कि, र कुन फोर्स, mg माइनस n। त यो नर्मल रिएक्सन जुन हुने भयो त्यो के हुने भयो, 0 हुनु भयो, नर्मल रिएक्सन 0 हुन्छ। त अब यसको वेट जुन हुन्छ नि भनेको, वेट जुन आउने भयो त्यो के आउने भयो, 0 हुने भयो। के आउने भयो, 0 हुने भयो। त हेर्नु, त
त मिनिमम वेट सोध्यो भने त 0 कति बेला भन्दैन फ्री फलको केसमा यसलाई के भन्छ फ्री फल यसलाई डाउनवर्ड रिटार्डेड र अब हेर्ने मैक्स यहाँ mg को बराबर छ यहाँ mg प्लस a छ हेर्ने mg प्लस ma छ हेर्ने यो भ्यालु यहाँ एड भयो कि र यहाँ हेर्ने mg माइनस ma भयो हैन यो यहाँ यो छ भ्यालु भन्देखि यसमा केही एड भयो र यहाँ यसमा धन माइनस भयो र यहाँ पनि हेर्ने mg माइनस ma त हेर्ने यहाँ a को केस छ मुभिङ अपवर्ड भनेको एक्सेलरेटेड अपवर्ड यो के छ mg प्लस a छ त यहाँ प्लस को भ्यालु छ यसको भ्यालु हेर्ने mg प्लस ma आयो हो र यो मुभिङ डाउनवर्ड त यो कति हुने भयो mg माइनस ma हो र स्लोली मुभिङ अपवर्ड त स्लोली मुभिङ अपवर्ड भनेको रिटार्डिङ अपवर्ड त यसको यो कति आउने भयो mg माइनस ma यसको पनि फ्रीली फलिङ केसमा के आउने भयो 0 त म्याक्सिमम कहाँ छ जहाँ प्लस छ त यो म्याक्सिमम भयो र यो के भयो मिनिमम हुन्छ हो मिनिमम हुन्छ एक्सेलरेसन नेगेटिभ पनि हुन सक्छ बडी फोर्सले तलै झर्दियो भने माथि तल यो लिफ्ट यदि बडी फोर्सले तल झर्दियो भने यो पर्सन माथि ठोकिन्छ हो तर यो क्वेशनमा मिनिमम भन्यो भने के हुन्छ डी हुन्छ फ्री फलको केसमा के हुन्छ 0 हुन्छ र यो क्वेशनलाई अरु तरिकाले पनि अर्को भिडियोजहरुमा सल्भ गरेको छ जुनमा मैले भनेछु कि यो पर्सन मैले यहाँ त सिधै नेट फोर्स इक्वल टु ma भनेर मैले सल्भ गर्दैछु तर यो एक्चुअलीमा के हुन्छ यो कुनै पर्सन छ र यो लिफ्टमा छ भनेदेखि यो लिफ्ट केमा छ मोसनमा छ र त्यो मोसन भएको लिफ्टमा मुभिङ लिफ्टमा यो पर्सन बसिरहेछ त यो पर्सन यो मुभिङ लिफ्ट जब एक्सेलरेटेड छ त यो पर्सन माथि एउटा फोर्स लाग्छ तल माथितिर यो एक्सेलरेटेड छ लिफ्ट भनेदेखि योमा तलतिर फोर्स लाग्छ के यो पर्सनमा तलतिर फोर्स लाग्छ यसको मास कति हो टाइम एक्सेलरेसन त्यसरी पनि मैले सल्भ गरे अर्को भिडियोमा होला बुझिन्छ यो कहाँ देख्न पाइन्छ भने यो जति बेला कुनै बसमा हुन्छ हामी त यो कुनै पर्सन छ जब बस माथितिर भेलोसिटी इन्क्रिज हुन्छ भनेको भेलोसिटी बस अगाडितिर भेलोसिटी इन्क्रिज हुनु भनेको बस अगाडितिर एक्सेलरेट हुनु हो कि हैन त यो पर्सन कतातिर ढल्किन्छ यतातिर किनकि यो पर्सनमा फोर्स लाग्छ त्यो फोर्स कति हुन्छ यसको मास कति हो र यो बस कति एक्सेलरेसनले एक्सेलरेट भयो त्यति बराबरको फोर्स लाग्छ यतातिर यो पर्सन अरे यो फोर्सलाई के भन्छौ स्युडो फोर्स भनेको दिस फोर्स इज नट अ ट्रू फोर्स त्यसैले यसलाई के भन्छौ स्युडो फोर्स